वेलकम बैक टू आवर च्यानल म हजुरहरुको माइजु अर्पणा केसी एन्ड इट्स मी दिस केसी हजुर स्वागत छ हजुरहरुलाई हाम्रो च्यानलमा जति पनि नयाँ नयाँ भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि आज चाहिँ हामी के गर्न जाँदै छौ रे छोरो आज चाहिँ हामी फ्रेन्च फ्राइज बनाएर खान जान्छौ हजुर छोरोलाई चाहिँ फ्रेन्च फ्राई खान मन लागेर मम्मी ल्याइदिछ न भनेको थियो हैन अनि मैले चाहिँ घरमा अब यत्रो ठुल्ठुलो बडेमानको आलु पनि छ बडेमानको भनेको ठुल्ठुलो के त्यो आलु पनि छ अनि अब बाहिरबाट ल्याउनु भन्दा घरमै आफैले बनाइदिन्छु होममेड भनेर हैन अनि त्यो हिसाबले चाहिँ आज म फ्रेन्च फ्राई बनाउन जाँदै छु छोरोलाई अनि गाइस अर्को कुरा मैले चाहिँ पहिला के सोच्थे भने मैले चाहिँ छोरा त्यो आलु भुजिया र यो फ्रेन्च फ्राई एउटै होला भन्ने सोच्थेँ कि पहिला इन्डियामा बस्दा पछि चाहिँ बाहिर गएर फ्रेन्च फ्राई खाँदाखेरि चाहिँ बल्ल अलग पाएँ मैले चाहिँ त्यो आलु भुजिया र फ्रेन्च फ्राईमा के नै फरक छ र एउटै हो जस्तो लाग्थ्यो कि मलाई तर आलु भुजियालाई चाहिँ थोरै तेल हालेर पनि फ्राई गरेर खान सकिन्छ दाल भातसँग होइन यो फ्रेन्च फ्राईलाई चाहिँ त्यसमा मसलाहरू नुनहरू के हाल्नु पर्दो रहेछ कतिचोटि बनाइदिइसकेँ मैले छोरोलाई अनि आज अब खास गरी छोरोलाई खान मन लागेको हुनाले अनि अब लाउनु त अब छोरोलाई नि मन लागिरहेको छ होइन मैले पनि खान्छु है त हजुरहरूलाई गाइस फ्रेन्च फ्राइज कुन चाहिँ कन्ट्रीको खै मलाई थाहा छैन कुन चाहिँ मलाई थाहा छ हो र ल कमेन्टमा लेख्छ ल कमेन्टमा लेखिदिनु होला गाइस छोरोले भनेको छ होइन मलाई त थाहा छैन प्लेनको आवाज आयो छोरो केही छैन त्यही पनि डर लाग्ने कि प्लेनको आवाज सुन्ने बित्तिकै ल गाइस ठिक छ होइन अब हामी चाहिँ फ्रेन्च फ्राई बनाउन जाँदैछौँ छोरो चाहिँ क्यामराम्यान है यो फ्रेन्च फ्राईको लागि आलु चाहिँ पहिले मैले बोक्रा छिलेर पखालेर एकदम सफा बनाएर राखिसक्यो आलुलाई चाहिँ यसलाई चाहिँ अब यसको स्लाइस लामो लामो अब आउँदैन छोरोले सिकाइदिन्छ लामो लामो मोटो मोटो गर्नु पर्दो रहेछ होइन त्यसपछि त ए लामो लामो मोटो भनेको पातलो भयो भएर केही छैन एउटा त अनि यसलाई यो लामो लामो मोटो मोटो गरेर अनि ट्याक्क पारेर अनि हजुरहरूलाई देखाउँछु अनि अर्को कुरा गाई साह्रै नराम्रो बानी कि है हाम्रो छोरोको मेरो दिनभरि चाहिँ कामले पनि भुलिन्छ सादा खाना खाएर पनि बिर्सिन्छ है जब बेलुका पर्छ नि अनि मिठो के खाने होला भन्ने हुन्छ है त्यही त मुखै रहेछ त्यो युट्युबबाट हेरेर सुत्ने बेलामा चाहिँ अनि कस्तो के खाउँ के खाउँ जस्तो लाग्यो अनि आफ्नो भिडियो हेरेर आफैलाई कस्तो मुखै रसा हुने कि फेरि खाए हुन्छ नि केही चौजु चौजु केही हल्का केही सिम्पल खाइन्छ फेरि रातिमा भनेको टाइममा घरमा खानेकुरा नि हुँदैन नि त फेरि गरेर यो चाहिँ पुरा एक किलो मेरोलाई एक किलो आलु भयो त यो एक किलो भन्दा पनि धेरै छ होला छोरो डेढ किलो ल्याएको थिएँ अनि त्यो ठुलो चाहिँ एउटा राखेको छु खै त क्लोज अप देखाइदिउँ न त यहाँ काट्दैछु अब एक दिन चाहिँ मैले के सोचिरहेको छु भने गाइस होइन यो पुरा एक किलो आलुको मैले पुरै त्यहाँबाट जोखेर ल्याएर कतिवटा चढ्छ होइन एक किलो आलुको पुरा फ्राई गरेर मैले मुखबाङ गर्छु भनेर सोचिरहेको छु एक किलो आलुमा यो ठुल्ठुलो भयो नि त चार पाँचवटा चढ्छ नि त अनि पुरा एक किलो चाहिँ गर्नु पर्ला भन्ने सोचेको छु गाइस कसो राम्रो राम्रो पिस बनाइसक्यो मम्मी राम्रो म यहाँ बसेर नसकेर फेरि उभिएर गइरहेको छु हेर नि के भन्नु शरीर मासु धेरै भयो यस्तै यस्तै हुँदो रहेछ गाइस त्यो उल्टोबाट बुझ्नु है त आफूले अलिकति मासु पनि चाहिँदो रहेछ भन्ने जस्तो लाग्छ कि मलाई शरीरमा है के भन्नु सुकेको जिउ हो सुकेको जिउलाई फेरि जति खाने हुँदो रहेछ फेरि रेसिपी रेसिपी हेर्ने खान्छ यो एउटा घरमा बनाएर खाँदाखेरि होइन हामीले के गरिन्छ त्यो पनि देखाइदिँदाखेरि उहाँहरूलाई इन्जोय पनि हुन्छ होइन हामीलाई पनि अब मलाई पनि एउटा काम हुन्छ उहाँहरूलाई पनि इन्जोय हुन्छ भन्ने हिसाबले गाइस यो काटेर पनि सकियो है यो त एकदमै धेरै भयो है छोरोले सबै खान्छु भनेको छ अब छोरोले मात्र कहाँ खान्छ र यहाँ आमालाई पनि भोक लागिसक्यो यो काट्दा काट्दा ल अब यो बाटा चाहिँ ठुलो चाहिन्छ छोरा यसमा बेसनहरू मोल्नुपर्छ नि त यो सानो चाहिँ यसमा हुँदैन म अर्को बाटा निकाल्छु गाइस मम्मीले चाहिँ यहाँ काटेर सिद्धैछु चपुर धुँदैछ सिनेमेटिक चपबोर्ड धोको क्लिप्स किङ आई एम द किङ भन्ने बसिरहेको घरको एकदम ठुलो सदस्य हो उहाँ चाहिँ मम्मीले यसमा हेल्छ बाटोमा ठाउँ छैन किनभने है मम्मी लो बजार टिसुज है मैले मात्र खान्छु मम्मीले त एक थोक पनि खाइसिन् है जिस्केको गाइस अनि मैले अनि मेहनत गरेको खानु पऱ्यो नि छोरो है गाइस यहाँनिर चाहिँ अब नुन मसलाहरू के लाग्छ सबै मैले स्वाद अनुसारको राखेको छु अब चाहिँ लास्टमा यो बेसन राख्नुपर्छ होइन अनि बेसन राखेपछि चाहिँ यसलाई मजाले मोल्ने मोलेपछि चाहिँ अनि त्यहाँबाट नयाँ तेलमा डुबाइदिने नुहाइदिने म यहाँ तेल हालिदिएको छु छोरो
सिनेमेटिक सर्ट हेरौँ न त यसको पनि धेरै सिनेमेटिक सर्ट छ है स्ट्यान्ड बाई माइतीबाट ल्याएको यो मेरो बुहारीको गिफ्ट हो तरकारीहरू पकाउँदाखेरि यसमा अति नै मिठो लाग्छ मलाई अनि यसको चाहिँ एउटा राम्रो चाहिँ के हो भने यो पकाइसकेपछि चाहिँ यसलाई मजाले तातो पानीले पखालेर राख्ने माझ्नु पर्दैन तरकारीहरू चाहिँ एकदमै मिठो लाग्छ मलाई यसमा मेरो माइती घरमा पनि यही किटको करै नै युज हुन्छ नाइस नाइस कुरा मम्मी माइजुको गिफ्ट हो यो वाह बाबु हजुर अब यो मुसेपछि ट्याक्कै यसलाई फ्राई गर्ने है यहाँ मुसेपछि मिक्स गरेपछि अनि त्यसपछि यसलाई ज्वाइँ पार्नु पानी नराम्रो है छोरो रातिमा खानेकुरा के खानु मन लाग्यो नि है कहिले घर आएर चाउचो पनि सकिएको हुन्छ गाइस कहिले मैले गर्दा चाउचो पनि सकिएको हुन्छ है राति के खानु के हो नि अनि ऊ के अरे दिनभरि त अरू खाना बिर्सिन्छ नि त सरी गाइस खोकिरहेछु म आफ्नै भिडियो एडिट गरेँ अनि त्यही भिडियो देखेर खानु मन लाग्यो उसलाई पनि रुगा लागिरहेछ है तातो छोरोले खान्छ यो बिचमा खोकी लगाइरहेको छ किन बिसायो साइडमा सरी गाइस खोकी लगाइरहेछ कान्छुलाई कम भयो नाइस नाइस आज नि कोक ल्याइदिनु भन्दै थियो छोराले मैले नल्याइदिएको हाल घर छ मेरो अनि खोकी लगाइरहेछ त्यही भयो गाइज तेल पुरी तातिसक्यो अब चाहिँ मैले यो आलु यहाँ राखिदिन्छु पहिला फ्यान चलाइहालौँ है त त्यहाँ मजा स्विमिङमा के चलिरहेको यो आलु चाहिँ धेरै नै छ होइन यसलाई तिनचोटि गर्नुपर्छ अब यसपछि अनि अब यो चाहिँ भयो है फर्स्ट लडको अब यहाँ तिनचोटि चारचोटि हाल्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ दामी भएछ छोरी होइन दामी भएछ आमा छोराले मजाले क्रन्ची भए जस्तो छ नि छोरी क्रन्ची राम्रो हो नि क्रन्ची राम्रो हो कडम कडम देखानु मजा आउँछ मैले अनि तिम्रो त्यो यो मलाई पनि यो किन बानी लागेको खाना थाहा छ छोरो मैले गर्दा मलाई अँ हो तिमीले गर्दा त्यो बर्गरमा आउँछ नि त छोरो होइन बर्गरमा आउँदा आउँदा अनि छोरोसँग खाना खान मलाई नि बानी पऱ्यो है खालि अझै दुईचोटि खानु पऱ्यो अब चाहिँ यो अझै दुईचोटि छ हाम्रो यहाँनिर ट्राई गर फिनिस गर अनि आमा छोरा ट्याक्क अनि टेबलमा आएर गाइज यो हाम्रो होममेड फ्रेन्च फ्राई पनि एकदमै रेडी हुनुभएर बस्नुभएको छ है छोरो खानालाई एकदम आत्तिएको छ अनि यहाँ चाहिँ अब छोरोले ससँग खान मन पराउँछ अनि मलाई चाहिँ पिरो अचार छ अब यो रेस्टुरेन्टको जस्तो बनाउनु त आउँदैन मलाई है त्यही पनि छोरोको खुसीको लागि मैले आज घरमै बनाइदिएको है त गाइज अनि यो चाहिँ अब हामी खान जाँदैछौँ छोरोले हात तार निकालिसक्यो अरे के गाइज फ्रेन्च फ्राई चाहिँ एकदमै रेडी हुनुभयो होइन अब हामीले मुखमा हाल्न मात्र बाँकी छौँ छोरो आत्तेर अघि यहाँनिर निकालेर पनि खाइसक्यो होइन छोरोको लागि चाहिँ सस छ मेरो लागि चाहिँ पिरो अचार छ अब यहाँनिर हामी ट्राई गर्न जाँदैछौँ होइन रेस्टुरेन्ट जस्तो त हुँदैन छोरा होइन हात यसो गरेकै कुरा गर्दा त रेस्टुरेन्ट जस्तो त मैले बनाउनु सक्दिनँ मम्मीले होइन त्यही पनि तिम्रो खुसीको लागि एउटा यसो ट्राई मात्रै गरेको अरू बेला पनि बनाइदिन्छु मैले यो सिम्पल चाहिँ ल खाउनु त यो मेरो पिरो दामी हो नि त मिठो छ म यो मुखबाङ गर्छु नि कालिम्चोक हाम्रो कुपन ढोलको तर क्रन्ची रेस्टुरेन्टको जस्तो त हुँदैन नि त होममेड अब त्यहाँ रेस्टुरेन्टमा के हालिरहेको हुन्छ एकदमै मिठो छ होइन छोरा फोन हेर्दाखेरि एकदमै मिठो छ भनेर सोधेँ कि फेरि फोन हेर्दै छोराको बानी फेरि फोन हेरेर खाने बानी छ गाइज एकदमै नराम्रो बानी भन्ने कि राम्रो बानी रे कि आज ल ठिक छ अब छोराले चाहिँ फोन हेर्दै खान्छु भनेको छ होइन अब यो चाहिँ हामीले बिहाइन्ड द सिन खान्छौँ है त गाइज त्यो क्विजको एन्सर के हो भनौँ फ्रेन्स बेल्जियम हो कि बेल्जियम हो अनि तिमीले अनि अहिले भनेर के काम हो नि त्यहाँ अनि कमेन्टमा लेखिसक्छ होला कमेन्टमा बेल्जियम ल ठिक छ त्यही पनि छोरोले बेल्जियम भन्यो होइन आमा छोरा ल्याइ खाने कि छोरो हुँदैन फोन हेरेर हेर्छु जहिले पनि यो यसरी खानु बस्दाखेरि बाबुलाई फोनै हेर्नु पर्ने है
कहिले पनि यो पुरा खाएर देखाउन नपाइने हुन त मुख बाङ त होइन हैन ल ठीक छ है छोरोले चाहिँ फोन हेर्दै बिहाइन्ड द सिन खान्छु भनेको छ हैन एकदमै मिठो भएको छ हजुरहरु पनि हजुरहरुको छोराछोरीलाई एक्चुअली ट्राई गर्दिनु होला खासै रेस्टुरेन्टको जस्तो राम्रो त हुँदैन त्यही पनि एउटा कोशिश गरे हैन छोराले गर्दाखेरि अनि अब जति पनि नयाँ नयाँ भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला आजको लागि चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छु गाइस अर्को चोटी नेक्स्ट टाइम नेक्स्ट भिडियो मुखबाङ या ब्लगको साथमा फेरि आउनेछु है त गाइस आजको लागि चाहिँ बाई बाई जय शम्भू